गुड मर्निङ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि एकपल्ट स्वागत छ है। हिजो राति हामीहरू कति हाम्रो 15 किलोमिटरको हाम्रो यात्रा हाम्रो 5 साढे 5 घन्टाको हामीले सक्यो है। एकदम थाके एकदम थाकेर म त झन् एकदम चुर भयो, थाकेर बाटोमा लड्दै सुत्दै मर्नुभयो। अनि त्यो गरेर कोही मुस्किल हामी यहाँ गोर्खे आइपुगेँ। गोर्खे मजाको रहेछ तर हिजो मैले तपाईँहरूलाई त्यति देखाएन किनकि मेरो ब्याट्री पनि थिएन, फेरि थाकेको थियो। अन्त यहाँ हामी 6:30 बजीतिर आएर हौ, सायद 6:30 बजीतिर आऊ यहाँ आएर जस्तो आयो त्यस्तो हामीहरू सुत्दिएको। तपाईँको 6:30 बजीतिर हामी आएला कि 5:30 बजीमा आएर हौ आएँ, जस्तो आयो लुगासो खोले सुत्दिएको म, एकपट्टि मेरो वाइफ सुत्यो एकपट्टि म सुत्यो, यस्तो डरलाग्दो थाकेको थियो। त्यहाँबाट डाइरेक्ट खानाको गरेँ, खाना मैले भेज खाएँ, गुन्द्रुकको झोल आलु भजा यस्तो खाएँ होइन, वाइफले चाहिँ चिकन खान्छु भन्यो है। डाइरेक्ट हामीले 9:30 बजीमा उठेको, सोच्नुहोस् यस्तो डरलाग्दो थाकेको, अब कहिले चाहिँ सुत्नु भएको, अब बेगहरू राखेर होइन, आज फेरि बेला जस्तो साइडपट्टि पुरा दुख्दैछ यो, हिजो बेग बोकेर होला है। अन्त त्यो भयो, अन्त हामी 9:30 बजीमा उठेँ, हल्का खाएँ, खाएर फेरि सुतेँ, सुतेर अघि तपाईँको 5:30-6 बजीतिर हामीहरू बिउजेँ परि जुन आधी टिम थियो उनीहरू चाहिँ जोरथाङ भएर जाने अरे हो, त्यो भएर उनीहरू गयो। हामी चाहिँ यताबाट सिरी खोला हामी भएर जान्छु, यहाँबाट अझै तपाईँको 8 किलोमिटर जस्तो हिँड्नुपर्छ अरे, आज चाहिँ बिस्तारै हिँड्छु हो, अन्त बिस्तारै हिँड्छु, त्यहाँबाट चाहिँ गाडी पायो भने चाहिँ त्यहाँबाट दार्जिलिङ चाहिँ हामी जान्छु। हेर्नुहोस् यो तपाईँको गोर्खे हो र हामीहरू बसेको चाहिँ यो जग्गामा बसेको हो, यो चाहिँ जिटिएको लज हो है, राम्रो छ। ओके हाम्रो खाजा रेडी भएछ है, म यहाँ माथि बुढीलाई बोलाउँछु, बेगहरू निकाल्छु र खाजा खाएर चाहिँ कुन चाहिँ बाटो राम्रो हुन्छ है, भयो अरे खाजा, जाउँ जाउँ बेगहरू बोकौँ जाउँ। खाजा भयो भन्नु, बुढीले त चुटिक्क मिलाइदिएछ सबै रुमहरू। हजुर एकछिन बाथरुम गराउनु हुन्छ अरे कि, हुन्छ हुन्छ हुन्छ। यहाँ चाहिँ हाम्रो आलु पराठा बनाउनु हुन्छ दिदीले बिहानको खाजा है। अरे रहेछ त यो खास मामा खास मासु त रहेछ, लडिरहेको छ त सबै। हजुर एउटा सामान 10-15 मिनट पुगिहाल्छ, यस्तो यस्तो उयो भएर राम्रो हुन्छ। हजुर यस्तो हजुर छ छ मान्छे हुन्छ बस्छ, रमम जाने बाटो कुन चाहिँ हो भन्नुहोस् कि, रमम ठुलो सडक मूल बाटै छ, रमनबाट गाडी ए हुन्छ हुन्छ ल हुन्छ दाजु गए हुन्छ। अब भिडियो खेल्दै जान्छ दाजु गए, फेरि अब भेटौँ कहिले हुन्छ। ए तपाईँहरू त अब दार्जिलिङ डाइरेक्ट यताहरू जानुभएको है? हजुर त जान्छ, तपाईँहरू नै अब पर छिटो पुग्नु भने गाडी पनि भेट्नु सक्छ सिआरजी पर रिम्पिक्सामा। हजुर तपाईँहरू अलिक गएकै राम्रो, तपाईँहरूले दिन दिउँसोको गाडी भेट्नु सक्छ, ढिलो भयो भने चाहिँ मेरो गाडी भेट्नु मुस्किल पर्छ। ल हुन्छ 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 हुन्छ, चलो भ्यू। यसरी नै हाम्रो अब गोर्खेदेखि
सिरी खोला सम्मको हाम्रो यात्रा सुरु भयो। गोर्खेदेखि सिरी खोला कति अरे? 8 किलोमिटर 8 किलोमिटर अरे है। र के गर्नु अब यहाँसम्म आएको छु, अब यहाँ त अब फेरि हिँड्नै पर्यो है। पछाडि हेर्नुहोस् ल, तपाईँहरू देखाउँछु म आलुबारी। आम्मा के रहेछ आलु भएको है, बाटो रहेछ यो हिँड्न त है। त्यो मजाको त्यो उयो देख्यो नि, के अरे मैदान कहाँ त्यो चाहिँ यहाँबाट अझै उकालो रहेछ। आम्मा यो हो र यसको तपाईँहरूलाई म ब्याकग्राउन्ड देखाउँछु। घरमा भाले भर्खर बाँच्दैछ, हामीले गोर्खेदेखि सिरी खोलाको ट्रेकिङ पनि हामीले सुरु गरिसक्यौँ। हामीले हिजो यही पो देखेको होला है, कुन चाहिँ ओह्रालो यो यो जङ्गलबाट आएको हामीहरू। अम्बो ए उयो घरमा पानी पानी साथीहरू, हामी यो जङ्गल पार गरेर कमसेकम कतिवटा चारटै कति भयो हामीले ए छ कि सातवटा हामीले जङ्गल पहाड हामीले पार गरेर चाहिँ ऊ परको घर देख्नु भयो, त्यहाँ हामीले पानी खाएर त्यो ओह्रालो ओह्रालो तल गाउँमा बसेर फेरि हामीले यता अर्को ट्रेकिङको लागि हामीहरू हिँड्दैछौँ। चिन्नु भएन लु, यहाँ पनि रहेछ तपाईँको आलुबारी।
आम्मा के डर यहाँ भएको है आलु अलिक शान्ति भयो यहाँ त्यसो हिँड्दाखेरि यस्तो बाटो भन्दा मलाई केही छैन नि म हिँड्दैछु नि 15-20 किलोमिटर हिँड्दैछु तर हिजो चाहिँ ओह्रालो यस्तो डरको ओह्रालो यो पो दामी जग्गा रहेछ है आम्म यहाँ आलु गरेर के र त आलु फलेको यहाँ हो प्रणु आलु के रहेछ भएको यहाँ है घर देखाएँ नि मैले यो पो बरु धन दामी छ फालुट भन्दा त है कत्ता कता दामीहरू छ अब यहाँबाट हामी कता कति लाग्ने यो यो होला बाटो है यहाँ कसैलाई सोध्न नेपालीहरूलाई होइन न पर यसो कहीँ होइन खोइ उसलाई सोध न त्यो होइन रहेछ उसले होइन रहेछ यसै नै यो बाटो हो कि हो न हामी कता उल्टा त आएन यो कुन चाहिँ हेऱ्यो लास्ट समथिङ फरेस्ट बाटो चाहिँ कुन चाहिँ अरे यही बाटो अरे यो पोल पोल अँ यो पोल नछोडि जानु अरे अँ ठिकै छ नि त तर राम्रै भयो यो बाटो आएर है मजा मजा जग्गा देख्नु पाइयो यहाँबाट दामी नै होमस्टेहरू रहेछ यहाँ यस्तो एरोहरू लगाएको गर्छ नि त है यहाँ त घाम कस्तो लाग्यो यहाँ त है कहिले त यहाँ ओ रोक त यहाँ मेरो यो पछाडि उयो चस्मा निकाल हुन्छ नि ए ए यहाँबाट त तपाईँको त छिट्टो हिँड्नु पऱ्यो नि अब कत्रो गाडी भेट्दैन नि 11 बजीतिर बाटो लामो छ नि 16 किलोमिटर पर्छ
कत्रो रुख लडेको है तर यो ट्रेकिङ गर्ने यो ठाउँमा चाहिँ तर यहाँको अब गाइडहरू होला या अब यहाँको अब कमिटीहरूले होला है राम्रो गरिदिएको रहेछ. हिजो फालुटदेखि त्यस्तो थियो, फालुट भन्नु तपाईँको सन्दकपुरदेखि नै त्यस्तो थियो. त्यो ट्रेकिङ जानेहरूले त्यो एयरहरू गर्दै थियो होइन, कति जग्गा दुइटा बाटो देख्दाखेरि त्यहाँ एउटा बाटो क्रस गर्दै थियो होइन, त्यो यो फिताहरू बाँधेको थियो. यहाँ पनि यस्तै रहेछ. अब यो बाटो हामी जाँदैछु है, यो बाटो एयरहरू लगाइदिएको छ, राम्रो गरिदिएको रहेछ, ताकि चाहिँ अब नयाँ मान्छेहरू है नहराओस् भनेर चाहिँ. अघिको दुईजना दाजु र भाइ त कहाँ पुग्यो, आमा के छिटो हिँडेको नाउँ अन्त भट्टाभट हिँड्यो. हामी हिँड्दैछु तर अलिकति बिस्तारै, अलिक छिटो जानुपर्छ अगर गाडी भेट्नु छ भने. तर यहाँ चाहिँ यस्तो खालको अप्सन रहेछ नि त है, गाडी नै नहुने है. अब जस्तो यहाँ हेर्नुहोस् साथीहरू, यहाँ योपट्टि पनि एउटा बाटो छ, यो पनि एउटा बाटो छ होइन. अब कुन चाहिँपट्टि यता यता नि छ बाटो होइन, हामी चाहिँ यताबाट आएको है. तर हामी नयाँ मान्छे कुनपट्टि जानु भन्दा चाहिँ यहाँ यस्तो एरो देखाइदिएको छ, एरो चाहिँ योपट्टि जानु अरे भन्नु. तपाईँको ऊ पर तपाईँलाई म जुमको देखाउँछु कि यतै यहाँनिर त्यहाँ त्यहाँ क्रस गरिदिएको छ. भन्नुको मतलब तपाईँको एरो देखाएको छ योपट्टि जानु भनेर. अलिकति पानी खानु लागि चाहिँ हामी रेस्ट गरेँ, किनकि अब पानी खानु मन लाग्यो है बाटोमा हिँड्दा त. अब अलिकति हिँड्दा हिजो त पानी सकेर कस्तो बिजोग भएको, डिहाइड्रेसन भएर पग्ला जस्तो भएको. तल खोला कराउँदैछ है, त्यो खोलासम्म पुग हामीलाई पुग्नुपर्छ भाइ. जुइन लुइन साथी दु, यो खोलादेखि माथि चाहिँ अलिक उकालो रहेछ, त्यही भएर पुरा गरम भयो. मैले ज्याकेटहरू खोलेँ है, मैले दुइटा ज्याकेट लगाएको थिएँ, एउटा मैले वाचो दिएँ. अब एकछिन पानी खान्छु, त्यहाँ चाहिँ कन्टिन्यू हुन्छु किनकि बेसी रेस्ट गर्ने फेरि ढिलो हुन्छ हो. फाइनली फाइनली गाइस, हामीहरू एउटा गाउँमा आइपुग्यौँ है. अब यहाँबाट केही अब गाडीहरू पायो भने
माथिसम्म जाने अब सोच्छौँ हो, किनकि अब हिँड्नु चाहिँ अब अलिकति गाह्रै भयो। हामीहरू बिहान 3 घन्टा हिँड्यो है, अढाई घन्टा हिँड्यो है, अढाई घन्टा हिँड्यो हामीले बिहान। तर बाटो चाहिँ हिजोको भन्दा अलिकति राम्रो, किनकि उकालो ओह्रालो उकालो ओह्रालो तेर्सो थियो है। हिजोको त अब ओह्रालो ओह्रालो थियो, त्यसले गर्दा झन् साह्रो पऱ्यो। तपाईँलाई म तपाईँलाई ब्याग देखाउँछु, यो घर, यो गाउँ, यता रहेछ नि गाउँ जाने बाटो चाहिँ है, यता रहेछ नि बाटो चाहिँ हेर्नु नि, यहाँ पनि रहेछ है मोटरको बारी। आम्मा, यता यता यतै हो, सिधै हो, उयोमा थियो होला। गुम्बा रहेछ है, अगाडिपट्टि बनाउँदै रहेछ। मजा गरे हेलो। त्यो भाइ त कुद्दै आयो त, पुरानो पुरानो घर, काठको घर रहेछ है। उफ्रे गऱ्यो दामी है, यो कुन ठाउँ हो, यो राममान नि। गाइस, हामी चाहिँ अहिले राङमाङमा आइपुग्यौँ है। तपाईँको ब्याकग्राउन्ड भ्यू हेर्नुहोस् है, पुरा गाउँहरू रहेछ। आहा, के भयो? नमस्ते, खै नमस्ते अरे, घर के हो तिम्रो नाम? श्रद्धा। तिम्रो? ए राधा। तिम्रो के हो? समीक्षा। ओके, बाई बाई। ए गाडी चाहिँ यहाँ रहेछ नि त,
कुन चाहिँ गाडी हो के भन् दिपेन के भन्यो अ कुन चाहिँ गाडी हो फर्स्टको अरे आहो यो गाडी भाइ तिमी जाने ए हो